55 तिर कति पैसा को साहब हर्सी कसरी हर्सी किलो 100 धेरै महँगो भयो त बहिनी यता हाम्रो गाउँमा त यो फर्सी त बहिनी भुसीले खोले खान्थ्यो तपाईँ यहाँ 100 रुपियाँ किलो भन्नु त कसरी किन्नु त अनि महँगो गर्नुभयो बहिनी अनि करेला कसरी नि 80 रुपियाँ ए धेरै महँगो भयो बहिनी हामी त खान सक्दैन लकडाउनमा के गर्नु त अनि हामी त नसक्ने भयो खाना यो लकडाउन भएर नखानु नसक्ने भयो के लाने साग लाने कति पैसा साग बहिनी यो कति पैसा यसको 40 साग पनि 40 रुपियाँ यो त एक पाउ मासु आउँछ नि बहिनी ठिक हो सर ठिक हो यसमा घाटा तपाईँहरूलाई छैन कि मलाई नै छ कि हेर्नुहोस् त हेर्नुहोस् त यहाँ 100 रुपियाँ किलो छ आधा किलो छ नि त आधा किलो भन्दा नि बढी छ हाम्रो दादा हजुर पनि ओल्ले लाग्छ हजुर पनि ओल्ले छ तपाईँले त्यो मासु भन्दा नि मिठो त मासु त अहिले 16 श्राद्धमा मैले नाम लिदिनँ कि है फर्सी मिठो कि साग मिठो ए फर्सी मिठो ए सरी यहाँ समय दिउँ त सर त्यो होइन केही हुँदैन ए हजुर हुन्छ हजुर हजुरको नाम सरस्वती होइन त सरस्वती के हो मैनाली ए सरस्वती मैनाली कति वर्ष मैले टोलमा काम गरेको यो टोलमा हामीलाई साग खुवाएको 8 वर्ष भयो 8 वर्ष भइसक्यो यो टोलमा बहिनी आएर साग बेच्न थालेपछि हजुर हामीले हरियो साग खान पाइँदो रहेछ ए हो नभए हरियो साग किन चाबेल चोक पुग्नु पर्थ्यो हजुर बहिनीले घरको ढोका ढोकामा टक्क टक्क 35-40 रुपियाँमा मुन्टा पनि खान जानेको बहिनीले आएपछि हजुर एकदम मिहिनेत गर्नुहुन्छ दाई भाइ पनि बिरामी हुनुहुन्छ फ्रेस ल्याउनु हुँदो रहेछ तरकारी फेरि होइन फ्रेस साग एकदम आफै मुल्तानीमा बोकेर आउने नसकेर निकाले गाडी पहिला त बोकेर कसैले पनि भारी हालिदिँदैन थियो अनि के गर्नु त पैसा दिने मेरो भारी हालिदिँदैन अहिले त नसके नि भयो एकदम मिहिनेती मान्छे एकदम मिहिनेती मान्छे डेली ताजा साग खुवाउने उहाँले जति बिराम भए पनि ल्याउँछु यता बोलाउँदै हुनुहुन्छ जस्तो लाग्छ अघिल्लो लकडाउनको स्टार्टिङमा हजुर पुलिसले यो ठेलाका लडाइदिएर ढक्काउँ लग्यो कि उहाँकै महिला पुलिसले फेरि उहाँकै कसैले दादाहरूले गरिसकेका छैन होइन महिला पुलिसले महिला पुरुषले लग्यो कि तपाईँलाई हामीलाई थाहा छ कि त्यो कुरा लगे रुनु भयो अब यो अर्काको ल्याएर काम गरिरहेको मात्रै लगाएको यो दुइटा दुइटा यो दुइटा अनि यो एउटा तर आज चाहिँ मैला पुलिसले धन्यवाद दाइ उहाँको नाम सोध्नु पर्थ्यो मलाई नि आज हजुरले बड्डो त धेरै मिठो छ त तपाईँलाई मैले सुनिसो न मैले त्यो महँगो भने होइन 120 रुपियाँ छ कालीमाटीमा यो त बारीबाट ल्याएर 100 दिया हो लास्टै यो चाहिँ मैले यो टनेला बाहिरको कि भित्रको दिदी बाहिरको टनेला भित्रको अब मैले ल्याउनु पर्दैन टनेला बाहिरको मेरो यति लामो छ भोलि आउने कि आज म जान सकिनँ ए हजुर दादा यो है यो भन्छ यो साग भन्दा यो मिठो छ दादा तपाईँले यति धेरै माया गर्नुभयो दादाको नाम भन्न मिल्छ हजुर मेरो नाम सञ्जोग राई सञ्जोग राई हजुर यताकै हुनुहुन्छ है दादा 145 भयो दिदीलाई कति माया गर्नुहुन्छ सबले दिदी लिएर आइज भने हो सरस्वती भन्दै खाल्दा पनि तिमी पिर नगर हामी छौँ किन्दु हामी किनिदिन्छु भन्नुभएको दादाले पछिको दादा सम्झे दादाले अब उसको ड्युटी त पुरा गर्नु पर्यो उता बोलाए जस्तो लागेको थियो कि हजुर उता बोलाए जस्तो लागेको थियो
Unta apa koi niskeko chain hajurle? Haina diju ho. Bhat khani man diju nai ho sada khani cha. E. Naya ka singale garyo. Hai. Malah kayak gak ngebedain Mada Bhatra ya, na? Eh, Mada Bhatra, ya aku istana ini basi punya unjuk azir. As, thank you, sir. Bankan, gadi pun, ek pas terus mau kayak di nazar. Ingat aja jangan unjuk. Ah, dunga atma lera uya, um paripati janti, ani mau kayak lari beti. Dunga atma, mana kok? Ayo, kalau mau kayak lari, bani, meru saya kok, kamu kayak dada ale kan unjuk. Eh, kukur kok dorle, dunga atma lini unjuk. Kukur ani. Panci pun. Asli terus orang itu yang ini. Asti teri tadi di kepasal sore sana, paisa matai lagi sepi lagi, ntar pagi si manci si mulai dikti. Hajar, hajar. Nya si manci si neko cotor mulai panggil lagi. Rati ek baje uthera tapi, bian kini agari ko jiwan samjin, nakah samai edera janu ntri ya bodo? Ma, kakak. Mulpani samai oke. Bye plus. Eh. Ani mulpani. Hajar. Ani ompari. Ani utake nak. Oh, teti bela sag ma kie, sag kie ma leonon te tor kariero. Bora ma? Bokera Wala sa pailay, meron lagi mo natatan, tinatahan su. Hajar. Malay nga ako, asid le mali, tibot sa pola arak hana sa akin. Hajar. Mura justo dukha aru, kasi lapani na paros, bidis zani deki lera, zani lapani ramro, osgane, umero asid kain sa. Huncha. Antim ma, apa hajar kochi pasi sag becera, iso sotar tira pasal kholne, tisto soch kei chagi chai indidi? Cha, apa sabdi na, apa bad ma gara leo na bani soch cha. Aba sotar kholera. Aba hajurko pachhiko sapna chai ke cha? Pachhi samma. Yo sapna malai kehi chaina mero chori ko ramro chha. Bhegarne matra ra ani padhaune chori lai dherai padhaune soch cha. Chhora ta aba mero bato chha ni ta. Hajur. Chhora lai padhauna sake ta mero chhora bato chha. Hajur. Chori ko matrai pir lagcha. E. Dherai chori ko matrai malai maya lagcha. Hajur. Kathmandu ma alikati tukra jamin kinau ghar banau bhanne testo kehi soch sapna. Haina malai manchhale गरेको मा चाहिँ अब सबैको चाहिँ अब त्यस्तै त हो नि अब घरवाला मान्छेहरुले अलिकति उबारेको मा कसैको आशीर्वादले कसै अब मलाई दाजुहरुले अब पैसा त धेरै तिर्नु छैन 44000 बाकी छ घरको तिर्नुलाई हैन अनि मलाई जग्गा दिए भने म आधी जग्गा बेचेर कतै अलिकति किन्न पाए त्यसमा गएर मेरो दुईटा बच्चा
हुन्छ हजुरको उत्तरोत्तर प्रगतिको कामना गर्छौ आगामी दिनमा पनि हजुरले यति राम्रो जुन लकडाउनमा पनि हामी घरघरमा थुन्निएकाहरुलाई ल्याएर साग घरघरमै ल्याएर खुवाउनु भएको छ ठूलो उपकार गर्नु भएको छ यहाँको पनि जय होस् समय दिनुभयो धन्यवाद है त हजुरलाई दिदी तपाईलाई यदि कोही कसै तपाईले हेर्ने यो भिडियो हेर्ने लिए सहयोग गर्न चाहन्छु भन्नु भने कसरी सहयोग गर्न सक्छु म भन्छु कि उहाँलाई मलाई त 4 मिटर साग बेचेर नि म त जीविका गरेकै छु हैन तर मेरो बच्चालाई मैले पढाउन धेरै पढाउन अब मैले मैले एक रुपनी जग्गाले त मैले पढाउन सक्दिन नि त अनि त्यो पनि मैले 20 रात खलङ मरे कति वर्ष भयो मेरो बिहे गरे त्यति वर्ष भयो मेरो म त्यो बेला 15-16 वर्ष थिए के गर्दा र मैले जति मेरो छोरा छोरी मरी मरी मैले बाचायो हैन अब छोरी पनि लाखतै बिरान भन्छे र मेरो छोरा पनि मेरो बच्चा कसेको वर्ष मेरो छोरी छोरा पनि लाख्दै बिरामी भयो भन्नु न म चाहन्छु मेरो छोरा छोरी पढाउन सकु र मेरो छोरा छोरीलाई ठूलो बनाउन सकु र शत्रुको अगाडि मेरो छोरा छोरी सिधा शिर निउरा हैन गरिबको छोरी भनेर छोरा छोरी भनेर कसैको हिम्मतमा बस्न नसकोस् भनि म चाहन्छु त्यही त तपाईले यसरी साथ दिएर छोरा छोरी हुनुहुन्छ हो कसैले हामी पढाइ दिन्छु पढ्न सक्दैन के भन्नु हो कसरी सम्पर्क गर्नु त अब मोबाइलबाट मोबाइलबाट तपाईलाई सहयोग गर्छु भन्ने नि तपाई भेट्न चाहनुहुन्छ कति नम्बर छ भन्नु त हजुरको मेरो 9813063250 ए 9813063250 त्यसमा सम्पर्क गरेर तपाईसँग सिधै सम्पर्क गर्छु मलाई दाई पहिला काम गरेको ठाउँमा भन्नु भएको थियो खाना लाउन दिन्छु 7000 दिन्छु मेरो छोरा छोरी छैन म चार कोठाको घर बनाइदिन्छु तिम्रो छोरा छोरी पढाइ दिन्छु भन्नु भएको थियो तर अह पुरा भएन हुन्छ तपाईलाई तपाईको हामी केही कुनै समय अब मैले मलाई त केही चाहिदैन मलाई यहीको मान्छेले हैन खाएर मैले जोस अब कहिले काही त अब मान्छेको शरीर हो हैन अब पैसाको कमजोर त्यो अस्ति दुई दिन औषधि नखाएर नि बढी छोपेको होला हैन उनीहरूलाई पाँच दिन जति किन्नलाई भएन के अब अस्पताल पनि बन्द रहेछ ओममा ओममा मात्रै पाउँछ कि त बाटन पुग्नु पर्छ त्यो औषधि अरु अस्पतालमा पाउँदैन अनि ते पाँच दिन चाहिँ मैले खुवाउन सकिन के अब त्यस्तै अवस्थाले परेर अब बाइङमा भनेको फोन बाइङमा मुद्दातिमा 2-400 राखेको झिक्न पाउदिनौ मुद्दातिको भन्नु भयो अहिले श्रीमान नर्मल जस्तो गाडी चलाउन सक्नुहुन्छ त्यो छोपेको बेला मात्रै हो लाइक